होइन केटा हो सधैँ झोक्राएर बसिरह नि। के गर्नु यार? यही त गर्नु पर्यो यार। बरु आन्दोलनतिर चल्दैन है क्या हो? ओए बाबा कति मोबाइल चलाउँछस् यार? के गर्ने हो भन् त? कि भोलिले भने जस्तै हिँड्दिने आन्दोलनतिर? हेर केटा हो, तिमीहरू जहाँ जानु छ जा, मलाई चाहिँ मोबाइल भइसक्छ। यसलाई छोडिदिएर तनमा मात्रै जाऊ। बाबुको चाहिँ मलाई ए अनि केटा हो, खासमा तिमीहरू कसको आन्दोलनमा जानु लाग्यो हो? दुर्गा प्रसाईको महेश बस्नेत। ए तिमीहरूको त समर्थक पनि अलग अलग पो रहेछ त। होइन भोलिले मजाक गरेको, प्रसाईको पनि जाने हामी दुईजना। होइन भाइ होइन, हिजो निस्केको यो अभियन्ताको पछि लाग्दैन। मै पनि एमाले, सही पनि एमाले। जाऊ जाऊ जाऊ। हेर बोले तेरो पो ऋण छैन होला त त झन्डा उक्छस् हिँड्छस्, तँलाई दिएका छन् होला अनि तेरो घर खर्च चलिरहेको छ होला। मेरो त हेर 15-16 लाख रुपियाँ ऋणै छ। फ्याट्ट दुर्गा प्रसाईले भने जस्तै ऋण बिना भयो भनेदेखि त आङमा घाम लाग्छ यार। जानै पर्छ, दुर्गा प्रसाईको पनि जानुपर्छ। खासै ऋण लिएपछि त तिर्नु पर्यो नि। मलाई यो मुद्दा चाहिँ चित्त बुझेन है केटा। त्यही त भने बाबा, अब लोन लिएपछि तिर्नु पर्दैन। अब हावा हावा मुद्दाहरू उठाएर मात्रै हुन्छ त? अब उसले पो करोडौँ लोन लिएको छ त। अब सोझा जनताहरूलाई लिएर हिँडिरहेको छ, बुझ्ने होइन, पछि पछि लागेका छन्। अब पाउने सुन्ना नै हो। हेर बाबा, हेर बोलिन् होला उसैलाई फाइदा होला, धेरै फाइदा उसैलाई होला, उसैले धेरै ऋण लिएको छ होला, केही गरेन। तर पहिला 8.5%मा ल्याएको ब्याज अहिले कति पर्सेन्ट छ थाहा छ तँलाई? कति भएको छ र? हो तिमीहरू ऋण नलिनेलाई थाहा छैन क्या कति पर्सेन्ट ब्याज चलिरहेछ, अनि ब्याङ्कले कसरी टचर दिन्छ थाहा छ तिमीहरूलाई? केही थाहा छैन। तिमीहरूलाई त मोज मस्ती चलिरहेछ नि। 8.5%मा लिएको ब्याज दर अहिले 16% भएको छ। व्यवसाय त ठप्प छ, मन्दीले गर्दा चल्या त केही छैन। अनि अनि हामी पनि के आत्मदाह नै गर्ने? आन्दोलन नगरेर के गर्ने बोले? त्यही भएर आन्दोलन गर्न पर्यो, त्यही भएर दुर्गा प्रसाईले समर्थन गर्न पर्यो। हो यार, फेरि यो कुरा चाहिँ सही हो, तर राजा नै ल्याउन पर्यो भन्नु चाहिँ भएन क्या। अब त हामी सबैले आन्दोलन गरेर यो राजा निरङ्कुश भयो भनेर फालेको होइन। अनि अब फेरि यही राजाले लिएर आउने? हेर बोले राजा चाहिँ ल्याउनुपर्छ। तँलाई मन पर्दैन होला, मलाई मनपर्छ त यार। राजा चाहिँ ल्याउनुपर्छ यार। मलाई कुरा थाहा छैन, राजा चाहिँ ल्याउनै पर्छ। राजाको लागि लड्ने हो, भिड्ने हो, रोडमा जाने हो, आन्दोलन गर्ने हो, सोझै कुरा राजा चाहिँ ल्याउने हो। अनि सुन्छ यार। हेर बाबा, हेर बोले अब तिमीहरू झगडा नगरौ क्या। वास्तवमा यो के गणतन्त्र के ल्याउनको लागि भनेर होइन। यतिका धेरै क्रान्ति गरेका, यतिका धेरै युद्ध गरेका, यतिका धेरै मान्छेहरू विधवा भए, टुरा भए, अपाङ्ग भए, कतिले ज्यान गुमाए, यही व्यवस्था ल्याउनको लागि हो नि होइन। कमसेकम जनताले सुख पाउन्, भ्रष्टाचार नहोला, देश समृद्ध बन्ला, अनि यो सामान्य खानाकै लागि भनेर विदेशी भूमिमा जान नपर्ला भनेर होइन। तर देखिस् नि यी व्यवस्था ल्याए पनि भए चाहिँ के त? झन् बढी भ्रष्टाचार भएको छ, नातावाद कृपावाद झन् बढी मौलाएको छ। अनि चाबो 2 छाक खाना खानको लागि विदेशी भूमिमा गएर पसिना बगाउनु परिरहेछ। त्यो पनि जिउँदो सकुशल नेपालमा आइपुग्छु कि पुग्दैन त्यो पनि थाहा छैन भन् त। अनि यो व्यवस्था लिएको के फाइदा भयो त? बरु यतिका विधि मन्त्रीहरू पाल्न भन्दा त बरु एउटै राजा पाल्नु ठिक भनेर जनताहरू सडकमा उत्रेका हुन् क्या उसले। यो कुरा बुझ्न तिमीहरू। हेर केटा, यही व्यवस्था ठिक छ। यो राजा साजा चाहिँ चाहिँदैन। बरु यो भ्रष्टाचार, नातावाद कृपावाद यसलाई चाहिँ कसरी अन्त्य गर्ने? यो अन्त्य भइसके पछाडि देश आफै बन्छ। यो चाहिँ अन्त्य गर्न पऱ्यो क्या। यस्तै यस्तै अन्धभक्तले गर्दा नभनेको। आफ्नो पार्टीको नेताले भ्रष्टाचार गरे पनि, जतिसुकै गल्ती गरे पनि तिमीहरू बोल्न सक्दैनौ। अन्धभक्त सालाहरू तिमीहरूले गर्दा देश नबनेको थाहा छ। त्यही पनि भ्रष्टाचार कम गर्न पर्यो अरे। यसरी पो भ्रष्टाचार कम हुन्छ? अलिकति सत्यलाई सत्य, असत्यलाई असत्य भनेर बोल्न सक्ने तागत छ तिमीहरूसँग? जोलीहरू रिसै उठ्छ यार। अनि भ्रष्टाचार रोक्न पर्यो अरे। अन्धभक्त कहाँ? बाबाले यो कुरा चाहिँ सही गर्यो क्या। खासमा देश विकास नभएको नि हामी जस्तै कार्यकर्ता भएर हो क्या। कमसेकम आफ्नो नेताले गल्ती गर्दा गल्ती भन्न सकिँदैन हामीले? सक्दैनौ त तिमीहरू अन्धभक्तहरूले। यही अन्धभक्त भएकै कारणले गर्दाखेरिमा आज देश यति पछि परेको क्या।
गल्ती त सम्पूर्ण हामीहरूकै हो यार शङ्कर, त्यो त यो कुरा चाहिँ मलाई चित्त बुझ्यो। तर के गर्नु यार, अब पार्टीको कार्यक्रममा बोलाउँछन्, गइसके पछाडि यस्तो यस्तो भाषण गर्छन् कि बाहिर निस्के पछाडि यो त मेरो आफ्नै घरको पार्टी जस्तो लाग्छ। अनि कसैले विरोध गरे पनि सुन्न सकिँदैन, अनि त्यो पार्टीको विरुद्धमा बोल्न सकिँदो रहेछ। तर अब चाहिँ भने म सुध्रेँ है, अब चाहिँ भने यदि पार्टीभित्र पनि गलत कसैले गर्यो भने म चाहिँ बोल्छु, म चाहिँ सुध्रेँ है। शङ्कर पहिलोपल्ट भोलि राम्रो कुरा गऱ्यो नि, हो कि भन् त? यसरी सुध्रिनु पऱ्यो क्या, मान्छेहरू चेताउनु पऱ्यो। हो नि बाबा, भोलिको जस्तै हामी सबैको विचार शुद्ध भयो भनेदेखि न नेता परिवर्तन गर्न पर्थ्यो, न खराब नेताहरू नै हुन्थे, न राजा नै चाहिन्थ्यो हामीलाई, न यो अन्तिम सङ्घर्ष भन्दै मान्छेहरूले चाहिँ ज्यान गुमाइरहनु पर्थ्यो। त्यही भएर खासमा हामी सबैले चाहिँ सही व्यक्ति चुन्न सक्यौँ भनेदेखि चाहिँ मात्रै देश हुने रहेछ।